My name is Puskar Bhandari. I'm here in Sindhupal. I'm here in SLC. I'm here in college. I'm here in the college. I'm here in the bachelor first year. अनि फुडमान्डुमा काम गर्छ अहिले सानोमा सपना के यस्तै खासमा युट्युबरहरु बन्ने थियो मेरो बनाएको नि थियो अलिअलि भिडियोहरु अनि मनै हरायो त्यसपछि गर्नै छोडे घरमा मम्मी हुनुहुन्छ ड्याडी हुनुहुन्छ बहिनी हजुरबा हजुर आमा काम गरेको राम्रो पछि अब पैसाहरु हुन्छ साथमा सेभिङ हुन्छ सेभिङ गरे भने पछि काम लाग्छ म यो ब्याग राख्छु अनि कुरा गर्छु दाइ बिल भोक लागिरहेको बेलामा अब कतै गएर खाजा खान पाए हुने जस्तो फिल हुन्छ अल्का आईभीएफ सेन्टर सुलभ दरमा उच्च स्तरीय सेवा सन्तान प्राप्तिको सारथी त्यस्तो चाहिँ हुँदैन तर चाँडा पुर्याएर अनि कतै बसेर खाजा खाऊ जस्तो हुन्छ क्या चाँडा भोक लाग्ने क्या नलागेको भोक पनि अब बासना सुन्दा अलि मिठो हुन्छ नि त त्यस्तो जानि एकचोटि खाएँ त्यति हो एकचोटि खाएको थिएँ फर्स्ट टाइम खाएको थिएँ बर्गर खाएको थिएँ त्यो अब कहिलेकाहीँ कोठाहरूमा पनि जाँदाखेरि ढिलो हुन्छ कहिलेकाहीँ एक्लै भएको बेलामा म खानाहरू त्यति बनाएर खान्न मैत्री मार्गबाट म साँझ यातायात रोक्ने ठाउँमा न अलिकति खाली बस्नु पऱ्यो कुनै बेलामा दुई तिन घन्टा खाली बस्छ अनि प्राय ऊ नै हुन्छ अर्डरै लानुपर्छ अर्डरहरू दिन्छ उनीहरूले मैले बडीमा एक दिनमा आठवटा सात त्यस्तै दसवटा भ्याएको छ एकचोटि चाहिँ भ्याएको छ अरू दिन भ्याएको छ फिलिङ अब केही फिलिङ भएको थिएन त्यस्तो अब आफ्नै काम आफै लय अब आफ्नै उसमा गरिरहन्छौँ अनि केही यादै हुँदैन हेलो हेलो सर म फुडमान्डुबाट हजुरको अर्डर आइसकेको सर यो एउटा क्याम्पस छ त आइओई हो आइओई भन्नुभयो होइन हजुरले क्वार्टर नम्बर कति भन्नुभयो सिक्स ए गार्डहरूलाई सोध्यो भने भन्नुहुन्छ है ए हस् थ्याङ्क यू त्यो थोरै गर्दा चाहिँ होइन अब आफूलाई थोरै गर्दाखेरि चाहिँ उस हुन्छ अलि कस्तो थोरै अर्डर दिएको किन नहाले जस्तो हुन्छ अनि अब छवटा सातवटाबाट माथि कटेपछि चाहिँ त्यस्तो केही फिलिङ हुँदैन अगाडि भएको थियो अगाडि यस्तो खुट्टाहरू दुख्थ्यो होइन अनि तिग्राहरू हुन्छ नि त्यस्तो दुख्थ्यो त्यति हो ज्यानहरू अरू केही दिँदैन थियो यहाँ मुनि मात्र धुन् क्या अब साइकल प्याडल चलाइरहेको बेला आयो यी कलेजको भित्र छिरेर क्वार्टर नम्बर सिक्स भन्नुभएको थियो किन के गर्नुला मैले पैसा मागेको थिएँ क्या मम्मीलाई साइकल किन्नुको लागि अनि साइकल किन्नको लागि किन ला भनेर भन्नुभयो त्यसै म यसमा काम गर्न ला फुट भन्नुमा भनेर भन्यो अनि त्यसपछि त्यो साइकल चलाउने काम किन गर्नु त्यो एक्सिडेन्ट होला कहिले केही होला भनेर भन्नुभएको थियो अनि
केही हुँदैन त्यस्तो आफूले जतन गरेर चलाउनु पर्छ भनेर भने अनि गरेँ राम्रो हुन्छ स्यालेरी अब टाइम पनि मिल्छ कलेज पढ्नलाई भनेर के छ कतिर गएँ खै म एकछिन प्यासिङ गरेर आउँछु ल मेरो त अर्डर आयो म गएँ है ढिला हुन्छ म चाहिँ सुन्दरबनमा गएँ हो अहिले म धापखेल बस्छु मैले डेलिभरीमा काम गरेको चाहिँ अहिले एक महिना जति भयो कमाइ राम्रै छ जो आफूलाई पढ्नलाई भइरहेछ पढ्न खर्च पुगिरह पकेट खर्च पुगिरहेछ त्यस्तै हो राम्रो छ जो अब काम पनि सजिलै छ के गर्नु अब ब्याग पनि हल्कै छ हेर्नु काम गर्न गाह्रो छैन त्यस्तो खासै यो पहिला मार्केटिङ गर्थेँ अनि मार्केटिङ गर्दा गर्दै फेसबुकतिर देखेँ अनि फेसबुकबाट देखेर काम गर्दै गर्दै गएँ अनि गर्दाखेरि सुरुमा अप्ठ्यारो अप्ठ्यारो थियो अहिले अनि राम्रो हुँदै गएको छ त्यो सजिलै छ भनौँ कमाइ राम्रै छ त्यही 20,000, 19,000, 18,000 त्यो त आफ्नो मिहिनेतमा हो मिहिनेत जति गर्न सक्यो त्यति पैसा हुँदै जाने हो बेसिक स्यालेरी तपाईँको 15,000 हुन्छ त्यसमा अनि तपाईँको 11% काटेर अनि त्यसमा हाम्रो यो अब एउटा अर्डरको 30 रुपियाँ आउँछ पर अर्डर त्यो गर्दाखेरि त्यो 19-20,000 जति हुन्छ टिप्स त आइहाल्छ नि अब टिप्स नआउने त हुँदै हुँदैन जस कहिलेकाहीँ आउँछ आफूलाई क्या खर्च ए आज चाहिँ यो अहिले भर्खर आयो एउटा दुई यो सुत गरेर दुइटा भयो सबसे धेरै भनेको मैले 8-8 गरेको छु आज चाहिँ अब दुइटा अब बिस्तारै कहिलेकाहीँ अब 4 हुन्छ कहिलेकाहीँ 6-7 हुन्छ जस सबसे धेरै चाहिँ 8 गरेको छु अब आज आउँदैछ बिस्तारै ढिलो हुँदा त खासै नेपाल यस्तो कस्तो छ ढिलो हुँदा चाहिँ गाली गर्ने हुने छैन क्या किनकि अब नेपालको रोड थाहा मान्छेलाई अब लोकेसन अब रङ हुन्छ त्यो कारणले गर्दाखेरि त्यो खासै केही फरक पर्दैन क्या ढिलो भएर अब ढिलो भएर सेलाएरी सेलाउनी भन्ने हुँदैन तपाईँको यो भाँडाले गर्दा तातो हुन्छ सेलाउनी हुँदैन अनि तपाईँको खास केही हुँदैन नेपालमा अब बाहिर भयो भने त त्यस्तै हो अब नेपालमा चाहिँ हुँदैन ल मेरो अर्डर पनि आयो अब फेरि जानुपर्छ अलि ढिलो भयो भने अलि पाकिरहेको हुन्छ अनि त्यही ल्याउनु पऱ्यो नि पाकेपछि अर्डर आएपछि त अब ल गएँ है त म यस्तो गिटारहरू अलिअलि बजाउँछु तर त्यति आउँदैन है मलाई पर्फेक्ट चाहिँ आउँदैन अनि यस्तो अब एउटा एप छ त्यहीबाट हल्का सिक्छु चाहिँ म बनाउनलाई म्युजिकको मेलोडीहरू कहिलेकाहीँ हालिदिने गरेको छु न त म मेरो आफ्नै ब्याङ्क छ त्यहीँ सेभ गर्छु एकचोटि पठाएको थिएँ मैले कति 8,000 हो कि कति पठाएको थिएँ त्यस अनि त्यस्तो छैन माग्नुहुन्न घरबाट त्यति बडा बहिनीको पढाइमा छैन नि हेल्प गरेँ मैले यही गेटबाट जाने प्रशंसा नि छैन अनि फिडब्याक अब थ्याङ्क यू त्यही राम्रो गरेको थ्याङ्क यू भन्छन् त्यही अनि नराम्रो नि भनेको छैन मन्थली अब 20, 18, 19, 20 त्यस्तै हुन्छ त्यो भन्दा नि मलाई यो साइकलबाट गर्दा गर्दा अब गर्दा गर्दा बाइक किन्ने चाहिँ सोच छ अनि त्यही हो धेरै यसबाट भन्दा त्यसबाट धेरै कमाउँछु भन्ने चाहिँ सोच छैन किनकि त्यसमा नि अब पेट्रोल सेट्रोल हाल्नुपर्छ दुःख छ उकालो उकालोमा दुःख हुन्छ न त नि एक्सर्साइज पनि हुन्छ नि त राम्रो नि छ नि त्यसबाट एक्सर्साइज खुट्टाहरू अलिक बलियो स्ट्रङ हुन्छ अब चाँडो चाँडो गरेपछि जति चाँडो गऱ्यो त्यति अर्डर आउँछ त्यति त्यति आएपछि राम्रो हुन्छ भनेर चाँडो चाँडो गर्थेँ चाँडो बाध्यता नै हो रहर पनि रहर भने अब त्यही हो पैसा कमाउने रहर हेलो म्याम म फुडमान्डुबाट हजुरको अर्डर आइसकेको छ यो कामप्रति अब सन्तुष्ट छु म जस बेसिक दिन्छ स्यालेरी अनि त्यसको अब एउटा अर्डर पुरा बाबत 15 रुपियाँ दिन्छ अनि कल गरेको रिचार्ज कार्डको 5 रुपियाँ अनि साइकल मेन्टेनको लागि 10 रुपियाँ दिन्छ अनि यो चाहिँ
साइकल मेन्टेन गर्छ नि 10 रुपियाँ हप्ता पछि हाल्छ विकली थ्याङ्क यू बाबु वेलकम म्याम हस् Thank you.